नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सार्वजनिक यातायातको भाडा फेरि बढेको छ। बढेको होइन, बढाइएको छ। यात्रुवाहक सवारीमा मात्र होइन, मालवाहकको पनि भाडा बढाइएको छ। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य निरन्तर ओह्रालो लागेको छ, तर यहाँ त्यही इन्धनबाट चल्ने सवारीको भाडा बढाइयो। यो दुर्भाग्यपूर्ण छ। नेपाल आयल निगमलाई भारतीय आयल कर्पोरेसनले सस्तो दरमा इन्धन पठाउन थालिसक्यो, तर नेपालमा इन्धनकै मुख्य बहाना गरेर हतारमा भाडा बढाइयो। केही दिन कुरेर मूल्य स्थिर गराउन सकिन्थ्यो। सक्षम प्रशासकहरूको भएको भएदेखि भाडा बढ्ने थिएन। जनमुखी शासक भएको भए पनि यस्तो नहुन सक्थ्यो, तर यहाँ त सरकार नै जनताको हितमा छैन। सरकारी निकायहरू महँगीको मारबाट पिल्सिएका नागरिकको पक्षमै छैनन्। शुक्रबार मात्रै सवारी भाडा बढाएर प्रदेश सरकार अन्तर्गतको बागमती यातायात कार्यालयले मनोमानी गरेको छ, जनताप्रति बेमानी गरेको छ। आयल निगमलाई तत्कालै भारतबाट आएको नयाँ मूल्य समायोजन गरेर इन्धनको भाउ घटाउन लगाउनुपर्छ अनि सवारी भाडा वृद्धि पनि साबिकै कायम गर्नुपर्छ। सीमित व्यवसायको प्रभावमा परेर सरकारी निकायबाट जनताको ढाड सेक्ने काम कदापि स्वीकार्य हुनै सक्दैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। निर्वाचन तय नहुँदै सत्ता गठबन्धन बीच सिट बाँडफाँडको कसरत। 95 सिट भन्दा तल नझर्ने कांग्रेसको अडान। कांग्रेसलाई 80 सिटमा खुम्च्याउने माओवादी सहितको योजना। प्रक्रियासँगै भित्री रूपमा चाहिँ कसरी दलहरू मिल्ने। गठबन्धनको डम्फु बजाएर बस्न नसकिने एकीकृत समाजवादीका अध्यक्ष नेपालको चेतावनी। गठबन्धनको नाममा कांग्रेसले निरन्तर बलजफ्ती गरेको माओवादी नेता श्रेष्ठको आरोप। हामीले भोट पाउने हो भने 20 देखि 25 सिट तामलाई कसैले रोक्न सक्दैन। मौद्रिक नीतिबारे मिश्रित प्रतिक्रिया। तत्काल ब्याज दर बढेर तरलतामा पनि दबाव पर्ने। दीर्घकालीन रूपमा अर्थतन्त्रका लागि भने सकारात्मक भएको टिप्पणी। अर्थतन्त्रलाई चाहिँ सहज हुने गरी र अहिलेको अर्थतन्त्रलाई केही न केही सम्बोधन गर्ने कोसिस चाहिँ गरेको देखिन्छ। वर्षातसँगै सिन्धुपाल्चोकवासी त्रासका बीच बाँच्न बाध्य। मेलम्चीमा भएको कटानको समुचित तटबन्ध नहुँदा जोखिम उत्तिकै। आउँछ कि लान्छ कि अब कहाँ बस्ने हो, कहाँ के खाने हो। र रुस र युक्रेन बीच खाद्यान्न निर्यात खुलाउने बारे महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर। बढ्दो भोकमरी र विश्वव्यापी महँगी नियन्त्रण हुने विश्वास। हामी निरन्तर न्युजमा छौं। आगामी निर्वाचनलाई लिएर आफू र आरजु देउवा बीच कुनै सहमति नभएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नयाँ दिल्लीमा राणालाई प्रधानमन्त्री र शेरबहादुर देउवालाई राष्ट्रपति बनाउने सहमति भयो भनेर फैलाएको हल्ला हावादारी भएको उनको जिकिर छ। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नभेट्नुको कारण कसैलाई प्रधानमन्त्री र राष्ट्रपति बनाउने भन्ने विषयलाई लिएर नरहेको स्पष्ट पारे। तथ्यहीन र षड्यन्त्रमूलक प्रचारबाजीबाट सबै सतर्क हुन आवश्यक रहेको उनको भनाइ थियो। अध्यक्ष दाहालले तत्कालीन सत्ता गठबन्धन चुनावसम्म रहनेमा शङ्का नगर्न आग्रह समेत गरे। कुनै न कुनै गिरोहले गरेको आपराधिक हल्ला हो त्यो, त्यसमा कुनै सत्यता छैन, त्यो हुन सक्ने कुरा पनि होइन। आरजु उपचारको क्रममा दिल्लीमा हुनुहुन्थ्यो। नेपाली राजदूत हाम्रो शङ्कर शर्माले मलाई ब्रेकफास्ट मिटिङ भनेर बिहान बोलाउनु भएको थियो दूतावासमा।
त्यसैगरी शनिबार नै सर्लाहीको बागमती नगरपालिकामा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले नागरिकता विधेयक पारित गरेर आफूले मधेसी जनतासँग गरेको प्रतिबद्धता पूरा भएको बताएका छन्। उनले अघिल्लो पटक मधेस आउँदा नागरिकताको समस्या यही सदनबाट पूरा गर्ने प्रतिबद्धता जनाएको र अहिले पूरा भएको बताए। मैले यही मध्य प्रदेशमा आएर केही महिना पहिले के भनेको थिएँ भने तराई मधेसको यो नागरिकता समस्या आउने सदनमा हर हालतमा समाधान गरिनेछ भनेर विश्वास दिलाएको थिएँ र आज म फेरि यो मध्य प्रदेशको बागमती नगरपालिकामा आउँदै गर्दा जो नागरिकता विहीन अवस्थामा थिए उनीहरूलाई हिजोबाट हामीले नागरिकताको समस्या समाधान गर्ने निर्णय गर्यौं। राष्ट्रिय स्वाधीनता, राजनैतिक स्थिरता, विकास र समृद्धिका निम्ति छिमेकी दुई मुलुक भारत र चीनसँग सन्तुलित र राम्रो सम्बन्ध कायम राख्न आवश्यक रहेको अध्यक्ष प्रचण्डले भनाइराखे। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने चेतावनी दिएका छन्। आगामी मङ्सिर पहिलो साता आम निर्वाचनको घोषणा हुने भन्दै अध्यक्ष नेपालले अब भने गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने बताए। पार्टी निकट नेपाल तामाङ सङ्घ समाजवादीले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै गठबन्धनको डम्फु बजाउने काम छोडेर पार्टीको सङ्गठन सुदृढीकरणको काममा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। स्थानीय तह निर्वाचनमा पार्टीलाई सुदृढ बनाउने काममा नलाग्दा सत्तारूढ अन्य दलहरूले आफूलाई सहयोग नगरेको अध्यक्ष नेपालको भनाइ थियो। आगामी आम निर्वाचनमा 20 देखि 25 सिट ल्याउने दावी समेत गरे। स्थानीय तह निर्वाचनमा 28% उम्मेदवारी दिँदा 9,27,000 भोट पाएको उल्लेख गर्दै अध्यक्ष नेपालले सबै ठाउँमा उम्मेदवारी दिएर आगामी आम निर्वाचनमा जाँदा समानुपातिक सहित प्रतिनिधि सभामा आफ्नो पार्टीले 20 देखि 25 सिट ल्याउने दावी गरे। उनले प्रतिनिधि सभाको प्रत्यक्षतर्फ आफ्नो पार्टीले आगामी निर्वाचनमा कम्तीमा 12 सिट जित्ने उल्लेख गरे। सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 20 देखि 25 लाख भोट त पाउँथ्यौँ होला। 20 देखि 25 लाख भोट पाएपछि हामीलाई समानुपातिकको भोलि हामीले भोट पाउने हो भने 20 देखि 25 सिट त हामीलाई कसैले रोक्न सक्दैन नि। भनेपछि हाम्रो पार्टी कमजोर छैन। अध्यक्ष नेपालले छोटो समयमै आफ्नो पार्टीले सुदृढ भएर नयाँ कीर्तिमान कायम गरेको जिकिर समेत गरे। एम अधिकारी विवादमा मुछिएका कारण दबावमा रहेका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अनुत्पादक क्षेत्र र आयातमा हुने लगानीलाई कसने र ब्याज दर बढाउने पूर्व संकेत अनुरूपकै मौद्रिक नीति ल्याएका छन्। लगातार 2 वर्षसम्म लचिलो मौद्रिक नीति ल्याएको राष्ट्र बैंक यो पटक भने केन्द्रीय बैंकको भूमिकामा फर्किएको जानकारहरू बताउँछन्। एक रिपोर्ट। कुल गृहस्थ उत्पादन अनुपात उच्च रहेको सन्दर्भमा कर्जा वृद्धिमा पनि कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराउनेतर्फ प्राथमिकता रहने मौद्रिक नीतिमा उल्लेख छ। केन्द्रीय बैंकले कर्जा विस्तार नभई बैंकिङ क्षेत्रसँग रहेको कर्जालाई उत्पादनतर्फ केन्द्रित गर्ने र त्यसबाटै अपेक्षित आर्थिक वृद्धि हासिल हुने दावी गरेको छ। यता निजी क्षेत्रले भने मौद्रिक नीति आर्थिक वृद्धिको लक्ष्य हासिल गर्नेतर्फ केन्द्रित नभएको जनाएको छ। मुद्रा आपूर्ति घटाउने, ब्याजदरलाई अझै बढाउने र मूल्य वृद्धिलाई बढावा दिने गरी मौद्रिक नीति आएको तर्क निजी क्षेत्रको छ। तर केही जानकारहरू शुक्रबार सार्वजनिक मौद्रिक नीति अहिले मुलुकको समग्र अवस्था अनुरूपकै आएको बताउँछन्। सरकारले 8% को आर्थिक वृद्धि भनेको छ, त्यो चाहिँ सम्भव हुँदैन। तैपनि 7% मूल्य वृद्धि र 8%लाई चाहिँ रोक्ने कोसिस गरेको छ। समग्रमा हेर्दा खोज्दाखेरि चाहिँ अहिलेको नेपालको अर्थतन्त्रको अवस्था जस्तो छ त्यो अर्थतन्त्रलाई चाहिँ सहज हुने गरी र अहिलेको अर्थतन्त्रलाई केही न केही सम्बोधन गर्ने कोसिस चाहिँ गरेको देखिन्छ। पछिल्लो एक आर्थिक वर्षमा राष्ट्र बैंकले सबैभन्दा धेरै आलोचना खेपेको मार्जिन प्रकृतिको शेयर धितो कर्जामा पनि पुनरावलोकन गरेको छ। राष्ट्र बैंकले मार्जिन प्रकृतिको शेयर धितो कर्जामा एक व्यक्तिले अधिकतम 12 करोडसम्म मात्रै लिन सक्ने र त्यसमा पनि एउटा बैंकबाट 4 करोड मात्रै लिन सक्ने गरी व्यवस्था गरेको थियो। 12 करोडको मार्जिन प्रकृतिको शेयर धितो कर्जा 3 वटा नभई अब एउटै बैंकबाट लिन सक्ने भएका छन्।
केन्द्रीय बैंकले परिवर्तन गरेको वित्तीय औजारले ब्याजदरका साथै तरलतामा दबाव पर्न सक्छ। राष्ट्र बैंकको नीतिले तत्काल वित्तीय प्रणालीमा तरलताको समस्या हुन सक्छ, तर वित्तीय स्रोत नै उत्पादनमा केन्द्रित गर्ने नीतिले दीर्घकालमा अर्थतन्त्रका लागि सकारात्मक प्रभाव पर्नेछ। अर्निङ पर सेयरलाई जुन आधार मानिन्छ त्यो भनेको एसेट क्वालिटी र क्यापिटलको क्वालिटीलाई हेरेर हो, तर यहाँ त उतार चढाव अननेसेसरी भएको अवस्था पनि पाइन्छ। त्यसकारणले जुन पर्पसको लागि लिएको कर्जा हो त्यहीमा जाओस् भन्ने हेतुले राष्ट्र बैंकले अहिले 12 को लिमिटलाई 12 राखेको छ, 4 को लिमिटलाई हटाइदिएको छ। सरकारले चालू आर्थिक वर्षका लागि ल्याएको बजेटमा 8% को वृद्धि हासिल गरेको प्रक्षेपण गरेको भए पनि यो लक्ष्य चुनौतीपूर्ण रहेको गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। मौद्रिक नीतिको कार्यदिशा मूल्यमा परेको चाप र शोधनान्तर घाटाको कारण बाह्य क्षेत्रमा देखिएको दबाव कम गर्ने रहेको भन्दै उनले आर्थिक वृद्धि लक्ष्य चुनौतीपूर्ण भएको उल्लेख गरेका छन्। मौद्रिक नीतिका महत्वपूर्ण व्यवस्थाहरू: नीतिगत ब्याजदर र बैंक दरमा वृद्धि, कर्जा विस्तार र मुद्रा आपूर्ति नियन्त्रण, घर जग्गाको धितोमा पाइने कर्जामा कडाई, औद्योगिक र व्यापारिक क्षेत्रको कर्जामा छुट्टा छुट्टै ब्याजदर, अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपातमा वृद्धि, पुससम्म मर्जरमा जाने बैंक तथा वित्तीय संस्थालाई छुटको सुविधा। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा सृष्टि पराजुली, काठमाडौँ। संघीय र प्रदेश निर्वाचनको मिति तोकिएको छैन। मङ्सिरको पहिलो सातामै चुनाव गराउने भन्ने सरकार र निर्वाचन आयोगको समेत गृह कार्य देखिन्छ। यसको छिनोफानो भई नसके पनि आगामी निर्वाचनमा के कति सिटमा बाँडफाँड गर्ने भन्नेमा भने दलहरू प्रवेश गरिसकेका छन्। आगामी प्रतिनिधि सभाका लागि सत्ता गठबन्धनका दलहरूले के कस्तो सिटमा दावी गरिरहेका छन् त एक रिपोर्ट। नेपाली कांग्रेस सकेसम्म बढी सीट लिने रणनीतिमा छ। एक्लै हिँडेमा माओवादी र एकीकृत समाजवादी एकदमै कमजोर भएको देखाएर उनीहरूलाई कजाउने योजना कांग्रेसको बुझिन्छ। स्थानीय निर्वाचनबाट उत्साहित बनेको कांग्रेसले आसन्न दुवै तहको निर्वाचनमा एकल बहुमतको लक्ष्यसहित तालमेल गरेर जाने संस्थागत निर्णय गरेको छ, जसका लागि नेपाली कांग्रेसले बढी भन्दा बढी सीट आफूले राख्ने योजना बनाएको छ। कांग्रेस प्रतिनिधि सभाको 95 सीट भन्दा तल झर्न चाहँदैन। पहिला त अब 165 सीट हो हैन, कांग्रेसले अब यसमा कति लिने 60-40 को कुरा पनि उठाएको थियो। अब निरन्तरता हो, छलफलले र निचोड लिन्छ र कांग्रेसले बेसी लिन्छ, अरूलाई मिलाएर दिन्छ। तर सत्ता घटकका अन्य दलहरू पनि सम्भावित गठबन्धन निरन्तरताको जोखिम देखाएर बढी भन्दा बढी सीट आफ्नो पक्षमा राख्न उद्यत देखिन्छन्। त्यसका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल समाजवादी केन्द्र स्थापनाको माला जपेर हिँडिरहेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त नेकपा बिउतन सक्नेसम्मको चेतावनी दिएका छन्। यति बेला माओवादी केन्द्रले प्रतिनिधि सभाको 50 सीटमा दावी गरेको छ। माओवादीको भित्री दाउ 40 सीटसम्म हात पार्नेछ। एमालेसँग गठबन्धन गरी मैदानमा गएको माओवादीले अघिल्लो निर्वाचनमा 36 सीट जितेको थियो। त्यस्तै पार्टी विभाजन हुँदा 13 जना प्रत्यक्ष सांसद लिएर आएको एकीकृत समाजवादीले केही प्रभावशाली नेता र पार्टी पदाधिकारीलाई समेट्न भन्दै 30 सीटमा दावी गरिरहेको छ। त्यस्तै 2074 मा प्रत्यक्षतर्फ 10 सीट जितेको जसपाको कम्तीमा 15 सीटमा दावी छ। अहिलेसम्म सत्ता गठबन्धनमा सीट बाँडफाँडको मोडालिटी बारे छलफल नभएको नेताहरूले बताइरहेका छन्। अहिले त्यस बारेमा छलफल नै भएको छैन। गठबन्धन गरेर जाने भन्ने कुरा भइसकेपछि हामी मिटिङमा बसेपछि सन्तुलित प्रकारले अलि न्यायचित किसिमले नै बाँडफाँड गरिएला। अब त्यसको निम्ति त एकचोटि बसेपछि त्यसको मोडलको बारेमा थाहा हुन्छ। मोडल अहिले बनाइसकेको अवस्था होइन, एउटा मोडल त बनाउनै पर्छ र त्यही ढाँचा अनुसार नै जाँदाखेरि न्यायचित पनि हुन्छ। त्यो बनाइ नसकेको अवस्था हो। सत्ता घटक दलहरू कांग्रेससँग तालमेल गर्दा कांग्रेसको एकल बहुमत पुग्नेमा सतर्क छन्। कांग्रेस धेरै सीट दिने तर समानुपातिक सहित उसको एकल बहुमत नपुगोस् भन्ने गठबन्धन दलहरूकै चाहना छ। कांग्रेसलाई 80 सीट भन्दा बढी दिन नहुने उनीहरूको चाहना छ। सीट बाँडफाँडका लागि अनौपचारिक तवरमा छलफल सुरु भए पनि पछिल्लो दिनमा कम्युनिस्ट घटकहरू समाजवादी केन्द्र बनाउने बहसले यो विषय अघि बढ्न सकेको छैन। भागवण्डा मिलाउनु पनि त्यति सहज नभएको नेताहरू नै स्वीकार गर्छन्। सजिलो जस्तो देखिए पनि व्यवहारिक ढङ्गले यो जटिल कुरा हो। यो अब संयुक्त सरकार भएको हुनाले, संयुक्त गठबन्धन भएको कारणले अब एकले अर्कालाई त्याग नगरिकन
यो सजिलै आउनै सक्दैन यसभित्रपट्टि। मलाई लाग्छ अब यो चुनावको मिति घोषणा गर्ने प्रक्रियासँगै भित्री रूपमा चाहिँ कसरी दलहरू मिल्ने हुन् भन्ने बारेमा पनि छलफल प्रारम्भ हुन्छ। 2074 मा माओवादीले 36, नेपाली कांग्रेसले 23, जसपाले 10, बाबुरामको नयाँ शक्ति र राष्ट्रिय जनमोर्चा, राप्रपा र स्वतन्त्रले 1-1 सीट जितेको थियो। आसन्न प्रतिनिधि सभाको निर्वाचनमा कांग्रेसले 95 सीट राख्ने तयारी गरेको छ। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सीट गरी 275 सदस्य हुन्छ। गठबन्धन गर्दा प्रत्यक्षतर्फका 165 सीटको भागवण्डा गर्नुपर्छ। 165 सीट 5 दललाई मिलाएर भागवण्डा गर्नु चुनौतीपूर्ण छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गिनीका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशी विदेशी प्रतिक्रियावादीहरूले आफ्नो पार्टीलाई कमजोर बनाउन सत्तारूढ गठबन्धन बनाएको दावी गरेका छन्। अध्यक्ष ओलीले मजदुर वर्ग पक्षीय विचारहरूका संवाहक शक्ति नेकपालाई विभाजन गर्ने काम पनि प्रतिक्रियावादी शक्तिहरूले नै गराएको जिकिर गरेका छन्। मजदुर वर्ग पक्षीय शक्तिहरूलाई कमजोर पार्ने प्रयास भइरहेको र त्यसैको परिणाम स्वरूप आफू नेतृत्वको तत्कालीन नेकपा विभाजन भएको उनको तर्क थियो। शनिबारबाट ललितपुरको गोदावरी स्थित सनराइजर हलमा सुरु भएको नेपाल ट्रेड युनियन महासंघ जीफन्डको 8औं राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरूले जहिले पनि मजदुर वर्ग र उनीहरूको पक्षधर शक्तिलाई विभाजित गर्ने काम गरिरहेको पनि उल्लेख गरेका छन्। मजदुर वर्गको हितको लागि आफ्नो पार्टी र आफू नेतृत्वको सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य तय गरेर अघि बढाएको पनि बताए। अहिले नै कसैका फोर्ब्स बुकमा नाम त लेखिएकै छन् नि। अहिले नै कसैले विश्वका धनीहरूको सूचीमा आफ्नो नाम लेखाउन सफल भएकै छन् नि। उनीहरूको गन्तव्य त होइन त्यो। त्यसर्थ यो गन्तव्य कसको भन्दा अन्ततोगत्वा यो गन्तव्य मजदुर वर्गीय गन्तव्य हो, श्रमिक वर्गीय गन्तव्य हो, श्रमजीवी वर्गीय गन्तव्य हो। अध्यक्ष ओलीले आफ्नो पार्टी मजदुर वर्गको हितका लागि सदैव एकताबद्ध, प्रतिबद्ध र ऐक्यबद्ध रहेको पनि दावी गरेका छन्। मजदुरहरूको सफलतामा आफ्नो पार्टीको सदा साथ रहने उनको भनाइ थियो। सिन्धुपाल्चोक बाढी पहिरो र भूकम्पका घटनाबाट आक्रान्त बनेको छ। पछिल्लो दशकका हरेक वर्षात दुःख, पीडा र त्रासमा गुज्रने गरेको छ। वर्षा हुनासाथ कति बेला कुन बस्ती र बजार पहिरोले थिच्छ, बाढीले बगाउँछ भन्ने चिन्ता जिल्लावासीमा सुरु हुन्छ। पहाडी भूभागमा पहिरो गएर सुनकोशी, इन्द्रावती, मेलम्ची, भोटेकोशी र ठाडाखोला नालामा जुनसुकै बेला बाढी आउन सक्छ। जोखिम न्यूनीकरणका लागि राज्यका तर्फबाट प्रभावकारी पहल भने हुन सकेको छैन। एक रिपोर्ट। यसपटक पनि मेलम्ची खोलाले कटान गरेको क्षेत्रमा तटबन्ध निर्माण पर्याप्त छैन। जिल्लाका नदी क्षेत्रमा नागरिकले पनि सुरक्षा संवेदनशीलतालाई ध्यान नदिई पेलेर घर बनाएको देखिन्छ। गत वर्ष मात्र मेलम्ची क्षेत्रमा अचानक आएको विनाशकारी बाढीका कारण हेलम्बु र मेलम्ची क्षेत्रका कैयौं सर्वसाधारण विस्थापित बन्नु पर्यो। जब आकाशमा बादल मडारिन थाल्छ तब नदी तटीय क्षेत्रका नागरिकमा डरले डेरा जमाउँछ। गुरुङ्ग गर्ने बित्तिकै भुरा जाति सबै रुँदै कुद्छ, अनि बस्दै बस्दैन कोही पनि। अनि हामी पनि त्यही हो, अब आउँछ कि लान्छ कि अब कहाँ बस्ने हो, कहाँ के खाने हो। अरू घरमा गयो भने अब अन्त गए भाडा तिर्न छैन भनेर बस्नुपर्छ। वारी छ, पारी छैन, पारी केही पनि छैन, कसैले नि हेरेको छैन अहिलेसम्म। त्यो चाहिँ हेर्नुपर्ने, त्यहाँ पनि हेर्नुपर्ने, त्यहाँ पनि जनतै छन् होइन, त्यहाँ पनि जनतालाई हेर्नु पर्यो, जसले हेरे पनि। सिन्धुपाल्चोकमा रहेका हिम नदी र यहाँका उच्च पहाडी भागमा धेरै पानी पर्ने भएका कारण यसको असर विनाशकारी बाढी र पहिरोको रूपमा देखिएको विज्ञहरूको अध्ययनले देखाउँछ। विपत्तिबारे स्थानीय सरकार र जिल्ला विपद व्यवस्थापन समिति पनि जानकार छ। तर बाढीको जोखिममा रहेका बस्ती सार्नुको विकल्प नभए पनि आफ्नो तहबाट त्यो सम्भव नभएको स्थानीय जनप्रतिनिधिहरू बताउँछन्। स्थानीय तहले त सम्पूर्ण रूपमा समाधान दिन सक्ने स्थिति त देखिँदैन। हामीले यो तत्कालको उद्धारको लागि स्वयंसेवक टिमहरू खडा गर्ने र तपाईँको चाहिँ आवश्यक त्रिपालदेखि लिएर जो चाहिँ
भान्साका चाहिँ सामानहरू र टेन्टहरूको व्यवस्था गरिरहेको छ। सिन्धुपाल्चोकमा गत वर्ष बाढी पहिरोले सर्वाधिक क्षति गरेको थियो। त्यस बेलाका पीडितको बसोबासको व्यवस्थापन अझै हुन सकेको छैन। सरकारले विदेशी सहयोग जुटाउन बागलुङ र सिन्धुपाल्चोकलाई विपद जोखिम संकटकाल क्षेत्र घोषणा गरे पनि त्यस अनुरूप काम देखिएको छैन। प्रत्येक वर्ष वर्षाका बेला आउन सक्ने बाढी र पहिरोलाई दृष्टिगत गर्दै दीर्घकालीन रणनीति बनाउन नसक्दा नदी तटीय क्षेत्रका नागरिक अनिदो बस्नुपर्ने अवस्था छ। यस विषयमा तिनै तहका सरकारले गम्भीर हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट। नेपाली कांग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहले आम उपभोक्ताहरूको अहित हुने खालका कुनै पनि गतिविधि हुन नदिन सम्बन्धित सबै पक्षलाई आग्रह गरेका छन्। नेपाल उपभोक्ता संरक्षण महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै संविधानमा उपभोक्ताको अधिकारबारे मौलिक हकमै व्यवस्था गरेको उल्लेख गर्दै उनीहरूको अहित हुने कुनै पनि काम हुन नदिन सम्बन्धित पक्षहरू सचेत हुनुपर्ने समेत स्पष्ट पारेका छन्। नेता सिंहले संविधानले व्यवस्था गरेको आम उपभोक्ताको अधिकारबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा पनि जोड दिए। संरक्षण दिनुपर्ने ती अधिकारहरू के आएको छ त भन्ने कुरा पहिले इन्फर्मेसन चाहिँ राख्नु पर्दो रहेछ। अब इन्फर्मेसनै भएन भने त हामीले चाहिँ गाह्रो हुन्छ। नेता सिंहले उपभोक्ताहरूलाई ठगिन नदिने गरी सूचना दिने व्यवस्था पनि मिलाउनु पर्ने बताएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नगरसभा हुन नसकेपछि बाराको पचरौता नगरपालिकाले करार सेवामा कार्यरत स्वास्थ्य कर्मी र कर्मचारीलाई अवकाश दिएको छ। अस्पतालका 2 दर्जन भन्दा बढी स्वास्थ्य कर्मी र कर्मचारीले एकै पटक अवकाश पाएपछि नगरपालिकाको एक मात्र नगर अस्पतालको सेवा करिब 1 सातादेखि बन्द भएको छ। अस्पतालको सेवा बन्द भएपछि नगरवासी समस्यामा परेका छन्। एक रिपोर्ट। कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत श्यामप्रसाद यादव करिब 1 महिनादेखि सम्पर्क विहीन भएपछि बाराको पचरौता नगरपालिकामा आर्थिक वर्ष 2079-80 को नगरसभा बस्न सकेको छैन। नगर परिषद बस्न नसक्दा करार सेवामा नियुक्त गरिएका स्वास्थ्य कर्मीको म्याद थप गर्न नसकिएको र गत मंगलबारदेखि कर्मचारीलाई अवकाश दिएको नगरपालिकाले जनाएको छ। नगर अस्पतालका सबै स्वास्थ्य सेवा नगर अन्तर्गतका बर्थिङ सेन्टर र नगरपालिकाको वडा नम्बर 1 पिपरपातीमा रहेको प्रयोगशालाको सम्पूर्ण स्वास्थ्य सेवा बन्द गरिएको छ। 23 जना स्वास्थ्यका करारका कर्मचारी मध्ये 22 जनाले म्याद थप हुन नसकेपछि छोडेको नगर प्रमुखले बताए। पचरौता नगरपालिकामा नगर अस्पताल छ, त्यसमा 23 जना कार्यरत कर्मचारीहरू थिए। 23 जनामा 22 जना चाहिँ करारका कर्मचारीहरू थिए। 22 जना एकमुष्ट रूपमा अषाढ 32 पछि उहाँहरूको म्याद सकिएकोले उहाँहरू जानुपर्ने बाध्यता भयो। प्रशासकीय अधिकृत यादव सम्पर्क विहीन भएपछि अर्को अधिकृतका लागि मन्त्रालयमा 5-6 पटक पत्राचार गरे पनि वास्ता नगरेको नगर प्रमुख सिंहले बताए। उनका अनुसार सामान्य प्रशासन मन्त्रालयमा पुगेर मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ र सचिव सुरेश अधिकारीलाई पटक पटक आग्रह गर्दा पनि मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत पठाउन आनाकानी गर्दै आएको छ। यो देशमा संघीय सरकार छ र सरकारको प्रत्याभूत हुन सकेको छैन। हामीहरूलाई किन सरकारको प्रत्याभूति हुन सकेको छैन? किन एउटा नगरपालिकालाई त्यसरी हेपिएको? किन एउटा नगरपालिकाको जनतालाई यो नेपालकै नागरिक होइन कि भन्ने किन लागिएको? यो संघीय सरकारको जिम्मेवारी होइन? उनले नगर परिषद नभएपछि नगरको विकास निर्माण कार्यको खर्च सहित शिक्षक कर्मचारीको मासिक तलब, सर्वसाधारणको सामाजिक सुरक्षा भत्ता लगायत सबै काम ठप्प हुने अवस्था आएको बताए। पालिकामा एमालेका नगर प्रमुख र उपप्रमुख निर्वाचित भए पनि नगर कार्यपालिकामा जसपाको बहुमत छ। असार 10 देखि 15 गते भित्र नीति तथा कार्यक्रमसँगै बजेट पास गरिसक्नुपर्ने कानुनी प्रावधान भए पनि पालिकाले बजेट र नीति तथा कार्यक्रम ल्याउन सकेको छैन। गत 15 मा गर्ने भनिएको नगरसभा रोक्न जसपाका जनप्रतिनिधिहरूले रिट दायर गरेका थिए। एक पटक स्थगित भएको सभाको विवाद उच्च अदालत पुगेको थियो, तर अदालतले नगरसभा रोक्न नमिल्ने आदेश गरिसकेको छ। यो पचरौता नगरपालिका कसरी तुरन्त नगरसभा हुन्छ? हाम्रो सबै समितिहरू 11वटा समितिहरू बनेको छ। त्यो सबै समिति हामी बनाइसकेको। उहाँहरू भन्दै थियो हाम्रो बहुमत छ। उहाँहरू गएर अदालतमा पनि मुद्दा दिनुभयो, उच्च अदालतमा, अनि उच्च अदालतमा पनि उहाँहरू मुद्दा हार्नुभयो।
यो समितिलाई अदालतले पनि सपोर्ट गरिदियो। यता लोसपाबाट एकमा निर्वाचित भएका वडा अध्यक्ष विनय कुमार सिंहले जसपाबाट निर्वाचित कार्यपालिका सदस्य र सोही पार्टीका पूर्व नगर प्रमुख रमेश यादवले नगरपालिकामा नेकपा एमालेबाट निर्वाचित प्रमुख सिंहलाई असफल पार्न षड्यन्त्र गरेर निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई बेपत्ता पारेको आरोप लगाएका छन्। त्यो हाकिमले यति बदमासी गरेको छ, एउटा हुन्छ नि कि माथिल्लो निकायले निर्देश गरेछ भने बदमासी गर्छ। यहाँ पूर्व मेयर रमेश यादवको पाराले चाहिँ त्यो हाकिम चल्दैछ। त्यस्तो उद्दण्ड हाकिमलाई यथाशीघ्र कारबाही गर्नुपर्छ। स्थानीयका अनुसार नगरपालिकामा जसपाबाट निर्वाचित कार्यपालिका सदस्य र पूर्व नगर प्रमुख रमेश यादवले नगरपालिकामा नेकपा एमालेबाट निर्वाचित प्रमुख सिंहलाई असफल पार्न षड्यन्त्र गरेर निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई बेपत्ता पारेको र नयाँ अधिकृत आउने वातावरण बन्न नदिएका हुन्। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको रिपोर्ट। लागु औषध रोकथाम तथा पुनर्स्थापना केन्द्र नार्कोनन नेपालले लागु औषधको कुलतबाट मुक्त भएका 8 जनालाई बिदाई गरेको छ। कुलतमा भएकाहरू 8 जनालाई उद्धार गरी सामान्य जीवनमा फर्किसकेकाहरूलाई नार्कोनन नेपालले ससम्मान बिदाई गरेको हो। नार्कोननले शनिबार बुढालिन कण्ठ स्थित आफ्नै कार्यालयमा एक कार्यक्रम आयोजना गरी उनीहरूलाई सम्मानसहित बिदाई गरेको हो। नार्कोनन नेपाल लागु औषध दुर्व्यसनीबाट मुक्त भएको 10 वर्षपछि यसरी सम्मान गरेको हो। सम्मानित व्यक्तिहरू अहिले कोही नार्कोननसँगै आबद्ध छन् भने कतिपय आफ्नै पेसा तथा रोजगारीमा छन्। नार्कोनन नेपालले वर्षौंदेखि लागु औषधमा फँसेकाहरूलाई उद्धार गर्दै आएको छ। पछिल्लो समय लागु औषध दुर्व्यसनीमा स्कुल कलेजका विद्यार्थी बढी भेटिने गरेकाले यसलाई रोक्न सरकारले तत्काल आवश्यक कदम चाल्नुपर्ने संस्थाकी निर्देशक पूजा कुँवरले बताएकी छन्। सो कार्यक्रममा नार्कोननका पदाधिकारी सहित विभिन्न विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। पछिल्लो 24 घण्टामा 335 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2996 नमुना परीक्षणका क्रममा 335 जनामा संक्रमण पुष्टि भएको हो। 1088 पीसीआर परीक्षणमा 216 र 1908 एन्टिजेन परीक्षणमा 119 गरी 335 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 86 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2971 रहेको छ। सक्रिय संक्रमित मध्ये 2832 जना होम आइसोलेसनमा छन् भने 139 जना संस्थागत आइसोलेसनमा छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 25 जना आइसियुमा उपचाररत रहेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण कसैको पनि मृत्यु भएको छैन। हामी निरन्तर न्यूजमा छौं। नेपाल लोडसेडिङ मुक्त घोषणा भएको 4 वर्ष हुँदा फेरि अघोषित लोडसेडिङ सुरु भएको छ। अनियमित विद्युत आपूर्तिका कारण औद्योगिक क्षेत्रमा सङ्कट उत्पन्न भएको भन्दै निजी क्षेत्र सम्बद्ध व्यवसायीले विरोध गरेका छन्। कोरोना महामारीले 2 वर्षदेखि थलिएको औद्योगिक क्षेत्र लयमा फर्कनै लागेको बेला अकस्मात विद्युत कटौतीका कारण यस क्षेत्रको अवस्था झन् सङ्कटतर्फ गएको छ। विगत केही हप्तादेखि बिना जानकारी प्राधिकरणले अनावश्यक बिजुली काट्ने कार्य जारी राख्दा यति बेला छापाका सेवाग्राही हैरान भएका हुन्। एक रिपोर्ट। विद्युत प्राधिकरणको लापरवाहीका कारण विद्युत आपूर्ति दिनहुँ अवरुद्ध हुँदा दैनिक जीवनयापनमा समस्या हुने गरेको सेवाग्राहीको गुनासो छ। गर्मीको समयमा बिना जानकारी बत्ती जाँदा आफूहरूलाई समस्या हुने गरेको उनीहरूको भनाइ छ। त्यस्तै विद्युत आपूर्ति अवरुद्ध हुँदा व्यापार व्यवसाय तथा उद्योगहरूमा पनि समस्या भएको छ। प्रत्येक दिन बिजुली ट्रिप हुने अथवा आधा घण्टा बत्ती आयो भने 10 मिनट बत्ती जाने, फेरि आधा घण्टा बत्ती आयो भने फेरि 10 मिनट जाने, त्यस्तो किसिमको समस्या छ। अहिले लाइन झ्याप जाने समस्या भनेको तपाईँको धेरै नै भइरहेछ। 1 सेकेन्ड फेरि झ्याप्पै जान्छ, 2 मिनट फेरि आउने जाने एकदम भइरहेकोले गर्दाखेरि लोड यहाँ हामी हुडुडी व्यवसायलाई चाहिँ कस्टमर बसिरहेको कस्टमरलाई चाहिँ धेरै समस्या छ। गर्मीको समयमा बिना जानकारी विद्युत आपूर्ति रोकिँदा घरायसी कामदेखि कृषि क्षेत्रसँगै सरकारी कार्यालयहरूको कामकाजमा समेत प्रत्यक्ष असर परेको छ। तमाम खाले समस्याहरू आज जनजीवनमा अभिव्यक्त भएका छन्। यी कार्यालयहरू हामीले महिनौं दिनसम्म पर्खेका छौँ। आज 2 महिनाको अवधि करिब क्रस हुन लागेको छ यस्तो समस्या हाम्रो बीचमा उपस्थित भएको। तर यो अड्डाका प्रमुख के गर्दै हुनुहुन्छ?
अहिले विशेष गरी झापाको मेचीनगर, बिर्तामोड, कन्काई, शिवसत्ताक्षी, दमक लगायतका क्षेत्रमा बढी समस्या भएको सेवाग्राहीको गुनासो छ। यता विद्युत प्राधिकरण भने झापामा सेवाग्राहीले भने जस्तो अवस्था नरहेको बताउँछ। गर्मीयाममा सिँचाइ, पंखा, फ्रिज र कल कारखाना धेरै चल्दा मागको अनुपातमा आपूर्ति कम भएको हुँदा ट्रान्सफर्मरले लोड धान्न नसकेको प्राधिकरणको भनाइ छ। पानी परेको छैन, प्रत्येक खेतमा चाहिँ मोटरले चलिरहेछ। त्यस कारणले के भयो भने तपाईँको लोड एकैचोटि बढ्यो। लोड बढे पनि हामीले त्यसलाई म्यानेज गरिरहेछौँ। भनेको कन्टिन्युस चाहिँ बत्ती गएको मलाई लाग्दैन 2 घण्टा 4 घण्टा बत्ती गएको छैन होला। अब ट्रिपिङ भनेको के हो भने अब ओभर करेन्टले गर्दाखेरि कुनै बेला ट्रिपिङ हुन्छ अथवा कुनै ट्रान्सफर्मर मेन्टेनेन्स गर्नु पर्यो अथवा तार छिनेको छ भने मेन्टेनेन्स गर्नलाई 10-15 मिनट 20 मिनट आधी घण्टाभन्दा बढी मलाई लाग्दैन गएको छ। विद्युत आपूर्तिलाई सहज र नियमित बनाउनु प्राधिकरणको पहिलो दायित्व हो। राज्यले बिजुली उत्पादन पर्याप्त भइरहेको जनाउँदै सेवाग्राहीलाई विद्युत खपत बढाउन आग्रह गरिरहेको छ। तर प्राधिकरणले भने अझै विभिन्न बहानामा सेवाग्राहीलाई दुःख दिइरहेको छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। नेपालबाट भारततर्फ लैजाँदै गरेको 219 मेट्रिक टन सुपारी मोरङ प्रहरीले विराटनगरबाट पक्राउ गरेको छ। 8वटा भारतीय ट्रकमा भारतको नागपुरतर्फ लैजाँदै गरेको सुपारी नियन्त्रणमा लिसँगै आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। कागजात बिनाको सुपारी भारत लैजाँदै गरेको भन्दै प्रहरीले पक्राउ गरेको बताएको छ। नेपालको सुपारी भारततर्फ निकासी भइरहेको बेला विदेशी मुद्रामा खरिद गरिएको सुपारी भने आयात भइरहेको छ। विराटनगर भन्सार कार्यालय भएर गत आर्थिक वर्ष 2078-79 मा 1 अरब 26 करोड 66 लाख मूल्य बराबरको 5748 मेट्रिक टन सुपारी आयात भएको छ। 1855 मेट्रिक टन पैठारी भएको छ, जसमा चाहिँ 37 करोड 39 लाख 75 हजार मूल्य बराबरको सुपारी पैठारी भएको छ। त्यसमा चाहिँ महसुल चाहिँ 46 करोड 56 लाख 76 हजार महसुल वसुल भएको छ। सरकारले सुपारी आयातलाई निरुत्साहित गर्न चालु आर्थिक वर्षको बजेटमा सुपारीको भन्सार दर 45 रुपैयाँ प्रति केजीबाट बढाएर 100 रुपैयाँ र अन्तशुल्क 25 रुपैयाँ प्रति केजीबाट बढाएर 100 रुपैयाँ पुर्याएको थियो। अब बिजनेस न्युज। गत साताको शुक्रबारको तुलनामा यो साता सुनको मूल्य प्रतितोला 200 रुपैयाँले बढेको छ। गत साताको शुक्रबार छापावाल सुनको मूल्य प्रतितोला 93,800 रुपैयाँ थियो। यस्तै गत साताको शुक्रबार तेजाबी सुनको मूल्य प्रतितोला 93,300 रुपैयाँ थियो। यससँगै यो साताको शुक्रबारसम्म आइपुग्दा छापावाल सुनको मूल्य प्रतितोला 94,000 रुपैयाँ छ। यस्तै तेजाबी सुनको मूल्य प्रतितोला 93,500 रुपैयाँ थियो। यो साताको आइतबार सुनको मूल्य घटेको थियो। आइतबार तोलामा 200 रुपैयाँले घटेको सुनको मूल्य सोमबार 400 रुपैयाँले बढेको थियो। यसैगरी यस्तै मंगलबार तोलामा 200 रुपैयाँले घटेर बुधबार पनि सोही मूल्य बढेको थियो। यसैगरी बिहीबार तोलामा 1000 रुपैयाँले बढेको सुनको मूल्य शुक्रबार 1000 रुपैयाँले नै बढेर 94,000 रुपैयाँमा पुगेको हो। यसैगरी यो साता चाँदीको मूल्य प्रतितोला 20 रुपैयाँले बढेको छ। गत साताको शुक्रबार प्रतितोला 1145 रुपैयाँको चाँदीको मूल्य यो साता 1165 रुपैयाँ प्रतितोला पुगेको हो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नौ राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले 25,000 रुपैयाँ पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले गण्डकी प्रदेशमा हुने 9 राष्ट्रिय खेलकुदमा व्यक्तिगत रूपमा स्वर्ण पदक जित्ने खेलाडीलाई 25,000 रुपैयाँ दिने निर्णय गरेको हो। यस्तै टिम इभेन्ट्सका स्वर्ण पदक विजेताले जनै 14,000 रुपैयाँ प्राप्त गर्नेछन्। स्वर्ण पदक विजेताले मात्रै नगद पाउने र रजत तथा कांस्य पदक विजेता खेलाडीले मेडल र प्रमाणपत्र मात्रै प्राप्त गर्ने राखेपले जनाएको छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुँदैछ। प्रतियोगितामा 36 खेलमा झण्डै 7,000 खेलाडीले सहभागिता जनाउने सम्भावना छ।
मैत्रीपूर्ण फुटबलमा म्यान्चेस्टर युनाइटेड एस्टन विल्लासँग बराबरीमा रोकिएको छ। अस्ट्रेलियाको पर्थमा भएको खेलको अन्तिम मिनेटमा सम्हालिन नसक्दा युनाइटेड एस्टन विल्लासँग 2-2 गोलको बराबरीमा रोकिन बाध्य भयो। पहिलो हाफमा 2 गोल गरेको युनाइटेडले दोस्रो हाफमा गोल गर्न सकेन, उल्टै 2 गोल खायो र खेल बराबरीमा सकियो। युनाइटेडका लागि सान्चोले 25 मिनेटमा गोल गर्दै अग्रता बनाए। 52 मिनेटमा एस्टन विल्लाका म्याटी क्याशले आत्मघाती गोल गर्दा युनाइटेडले 2-0 को अग्रता बनायो। तर 49 मिनेटमा लियोन बेली र थपिएको समयको तेस्रो मिनेटमा च्याम्बरले गोल गरेपछि खेल 2-2 गोलको बराबरीमा सकियो। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिन गन्थेमा पुनः हेडलाइन्स। निर्वाचन तय नहुँदै सत्ता गठबन्धन बीच सिट बाँडफाँडको कसरत, 95 सिट भन्दा तल नझर्ने कांग्रेसको उडान, कांग्रेसलाई 80 सिटमा खुम्चाउने माओवादी सहितको योजना। भित्री रूपमा चाहिँ कसरी दलहरू मिल्ने, गठबन्धनको दम्फु बजाएर बस्न नसकिने एकीकृत समाजवादीका अध्यक्ष नेपालको चेतावनी, गठबन्धनको नाममा कांग्रेसले निरन्तर बल जफ्ती गरेको माओवादी नेता श्रेष्ठको आरोप। 20 देखि 25 सिट तामलाई कसैले रोक्न सक्दैन। मौद्रिक नीतिबारे मिश्रित प्रतिक्रिया, तत्काल ब्याज दर बढेर तरलतामा पनि दबाव पर्ने, दीर्घकालीन रूपमा अर्थतन्त्रका लागि भने सकारात्मक भएको टिप्पणी। अर्थतन्त्रलाई चाहिँ सहज हुने गरी र अहिलेको अर्थतन्त्रलाई केही न केही सम्बोधन गर्ने कोसिस चाहिँ गरेको देखिन्छ। वर्षातसँगै सिन्धुपाल्चोकवासी त्रासका बीच बाँच्न बाध्य, मेलम्चीमा भएको कटानको समुचित तटबन्ध नहुँदा जोखिम उत्तिकै। आउँछ कि लान्छ कि अब कहाँ बस्ने हो, कहाँ के खाने हो। र रुस र युक्रेन बीच खाद्यान्न निर्यात खुलाउने बारे महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर, बढ्दो भोकमरी र विश्वव्यापी महँगी नियन्त्रण हुने विश्वास। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। तारेर गाडीमा हामीले सोधेको प्रश्न, डाक्टर बाबुराम भट्टराई जनता समाजवादीबाट पनि अलग हुने मोडमा पुगेका छन्। नेता भट्टराईको अबको विकल्प नेकपा माओवादी केन्द्र नै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।